म प्रेम गहा मगर गैर आवासीय नेपाली संघ बेलायतको अध्यक्ष बेलायतवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरुमा मेरो नमस्कार। आज म एनआरएनए युके को पञ्जीकृत सदस्य फ्रीमा किन लिने भन्ने बारेमा हजुरहरु समक्ष जानकारी दिन आइरहेको छु। र यो एनआरएनए भन्ने संस्था आजभन्दा 19 वर्ष पहिला अथवा 2003 सालमा बेलायतबाट नै सुरु भएको थियो। बेलायतमा रहेका झन्डै 700 जना गोर्खाजहरूको नमिरो लगेर यस संस्थाको संस्थापक अध्यक्ष उपेन्द्र महतोज्यूले यो संस्थालाई दर्ता गर्नुभएको थियो र यसै सिलसिलामा अहिले आएर यो 19 वर्षको दौरानमा गैर आवासीय संघले जुन चाहिँ अभियान चलाएको थियो एकपटकको नेपाली सधैँको नेपाली भन्ने स्लोगन यो चाहिँ भ्रम मात्र रहेछ भन्ने थाहा भयो। किनकि हामी प्रवासमा रहेको नेपालीहरू लगायत ब्रिटेनमा रहेको गोर्खाज अनसर्भिस गोर्खाजहरू अनि एक्स गोर्खाज र गोर्खाजको फ्यामिलीहरूले हामीले चाहिँ यस्तो खालको एनआरएनको परिचय पत्र चाहेको होइन। त्यसले गर्दा हामीलाई चाहिएको भनेको वंशजको नागरिकता निरन्तरता रहिरहोस् भन्ने हाम्रो चाहना हो। त्यसले गर्दाखेरि गएको मे 21 तारिक जुन चाहिँ तरिकाले अहिलेको वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलले जुन चाहिँ नागरिकता ऐन प्रमाणीकरण गर्नुभयो र त्यसको बर्खिलाफमा स्पेसली हाम्रो वरिष्ठ अभिवक्ता बालकृष्ण नेउपानेज्यूले चाहिँ सर्वोच्चमा रिट हालेर अहिले चाहिँ रोकिएको छ पारित हुनको लागि। त्यसैले गर्दाखेरि एनआरएनए युकेले पनि एउटा मात्र एजेन्डा लिएर अगाडि बढ्नको लागि अहिले बेलायतमा रहेका सबै नेपालीहरू लगायत गोर्खाजका फ्यामिलीजहरू अनसर्भिस गोर्खाजहरू सबैलाई चाहिँ फ्रीमा पञ्जीकृत सदस्य बन्नको लागि आह्वान गरेको छ। यो बन्नको कारण किन भन्दाखेरि बेलायतमा रहेका झन्डै 3,00,000 नेपालीहरू हामीहरू हाम्रो स्वइच्छाले हाम्रो वंशजको नागरिकता नत्यागेसम्म हाम्रो वंशजको नागरिकता कायम रहोस् भन्नको लागि नेपाल सरकारलाई दबाब दिनको लागि हजुरहरूले चाहिँ यो पञ्जीकृत सदस्य बनेर सहयोग गरिदिनुहुन्छ होला भन्ने पूरा आशा लिएको छु। यो पञ्जीकृत सदस्य बने बापत म यही आउँदो जुन 29 अथवा अर्को हप्ता नेपाल जाँदैछु। नेपालको चाहिँ नेसनल ब्युरोक्रेसी प्रोसेस चाहिँ अलिकति लेन्थी छ। त्यसले गर्दाखेरि मैले चाहिँ नेपाल सरकारलाई जुन चाहिँ धारा धारा 63 दफा 10 उपदफा 1 छ त्यसलाई चाहिँ खारेज गर्न माग गर्दै नेपालको प्रधानमन्त्री अनि गृह मन्त्रालय र परराष्ट्र मन्त्रालयलाई चाहिँ यही आउँदो जुलाईको पहिलो हप्ता ज्ञापन पत्र बुझाउँदैछु। यो बुझाउनको मूल कारण के हो भन्दाखेरि यो चाहिँ हाम्रो बिफोर आन्दोलनमा जानुभन्दा पहिला हामीले चाहिँ जहिले पनि प्रक्रियालाई फलो गर्नुपर्छ। तपाईँहरूलाई मैले भनिसकेँ नेपालको चाहिँ नेसनल ब्युरोक्रेसी प्रोसेसहरू चाहिँ अलि लेन्थी छ। त्यो कारणले गर्दाखेरि यसलाई फलोअप गर्दै गएर हामीले चाहिँ भविष्यमा ह्युमन ट्राफिकिङदेखि लिएर गोर्खाजहरूको इस्युमा अथवा इन फ्युचरमा कोर्ट केसहरू गर्नुपर्ने अथवा आन्दोलन गर्नुपर्ने अवस्था आयो भने सहज गराउनको लागि। र तपाईँहरूलाई थाहा छ अहिले चाहिँ जुन चाहिँ तरिकाले अर्को जुन चाहिँ अवैधानिक रूपमा अगाडि बढिरहेको एनआरएनए छ त्यसले चाहिँ मेम्बरसिप चाहिँ 10 पाउन्डको दरले लिएर अगाडि बढिरहेको छ। त्यो चाहिँ बेलायतको डाटा प्रोटेक्सन एक्ट अथवा यहाँको आइसियोमा रजिस्टर छैन र अर्को चाहिँ यहाँको चाहिँ किन भन्दाखेरि सर्भरमा त्यो डाटा राखिएको छैन। त्यो कारणले गर्दाखेरि विनम्र अनुरोध गर्दछु त्यसरी चाहिँ इलिगल तरिकाले बनाइएको जुन चाहिँ मेम्बर्स चाहिँ अझै पैसा तिरेर
यो भ्रष्टाचारीहरूको मेम्बर्स नबनिदिनु होला र यसै भन्दै जति पनि हामीले जुन चाहिँ तरिकाले मेम्बरसिप चाहिँ तपाईँहरूलाई आह्वान गरेको छौँ फ्रीमा जुन चाहिँ कूटनीतिक पहल हाम्रो एजेन्डालाई अगाडि बढाउनको लागि अहिले हामीले चाहिँ किन भन्दाखेरि पैसा उठाउन जरुर छैन इन फ्युचरमा नेसेसरी भयो भने उठाउँछ अदरवाइज अहिलेको सिचुएसनमा हामीले चाहिँ नेपाल सरकारलाई दबाब दिनको लागि हामीले चाहिँ डाटा कलेक्सन गरेको यही बेलायतको जिडिपिआर 2018 एक्टलाई फलो गरेर अनि तपाईँहरूको चाहिँ आइसिओमा दर्ता गरेर र यसैमा चाहिँ तपाईँको जति पनि हाम्रो चाहिँ बेलायतको चाहिँ डाटा छ त्यो डाटाहरू चाहिँ बेलायतकै सर्भरमा सिक्योर गरेर राख्ने गरेर हामीले चाहिँ हजुरहरूलाई मेम्बरसिप बनेको व्यक्तित्वहरूलाई चाहिँ रिन्यू गर्न आह्वान गरेका छौँ र जति पनि मेम्बरसिप भन्नुभएको छैन तपाईँहरूले चाहिँ पञ्जीकृत सदस्य नयाँ रजिस्टर गरेर सजिलैसँग लिन सक्नुहुनेछ तपाईँहरूको चाहिँ सूचनाहरू चाहिँ हामीले गोप्य राख्नेछौँ र यति भन्दै तपाईँहरूलाई अर्को चाहिँ कुरा जुन चाहिँ अहिले एनआरएन आइसिसीमा जुन चाहिँ दोधारमा हिँडिरहेको छ त्यसमा जुन चाहिँ छ महिने टिके अध्यक्ष मिस्टर कुल आचार्यले जुन चाहिँ बेलायतमा प्रोपोकान्डा मच्काइरहनु भएको छ र 13 सेप्टेम्बरदेखि अहिलेसम्म चाहिँ धेरै प्रोपोकान्डा मच्काउनु भयो र यस्तो खालको प्रोपोकान्डा मच्काउन हामीले चाहिँ अब दिनु हुँदैन भन्दै स्पेसली बेलायतमा रहेका गोर्खाज अनसर्भिस गोर्खाज गोर्खाजका फ्यामिलीजहरू सबैलाई एउटा विनम्र अनुरोध के गर्दछु भन्दाखेरि तपाईँहरूलाई हामी थाहा छ हामी हाम्रो त्रिपक्षीय सन्धि अनुसार हामी चाहिँ बेलायतमा आएका हौँ र यही सिलसिलामा 2072 संविधानले हामीलाई पनि एउटै बास्केटमा गाभिदिएको हुँदाखेरि हाम्रो राइट्सको लागि राइट्स लिनको लागि हामीले चाहिँ फाइट गर्नु परेको छ होइन त्यसले गर्दाखेरि मैले यति मात्र हजुरहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु नेपालमा 38 प्रधानमन्त्री भए हाम्रो समुदायको कोही पनि प्रधानमन्त्री छैन बेलायतमा 22 राजदूत आयो अहिलेसम्म 1934 1834 अहिलेसम्म चाहिँ एकजना चाहिँ हाम्रो समुदाय अथवा गोर्खा समुदायको चाहिँ कुनै पनि राजदूत छैन त्यसले गर्दाखेरि बेलायतमा हामी झन्डै 85-90% चाहिँ गोर्खाज र गोर्खाजहरूको फ्यामिली छौँ अब नेपाल सरकारले मान्यता दिएको एउटा मात्र अर्गनाइजेसन छ जुन चाहिँ एनआरएनए हो यसलाई पनि लिड गर्नको लागि जुन चाहिँ नक्कली भुटनी शरणार्थी बनेर आएका कुलाचार्य जस्तो व्यक्तित्वहरूले होइन उठ जाग गोर्खा के भन्छ जाग गोर्खा भन्न चाहिँ जरुर छैन हामी गोर्खाजहरू आफै सक्षम छौँ त्यसले गर्दाखेरि उहाँहरू जस्तो व्यक्तित्वको चाहिँ मेन एम के हुन्छ भन्दाखेरि नेपालमा पनि फुटाउ अभियान बेलायतमा पनि हाम्रै समुदायको मान्छेलाई उठाएर जुन चाहिँ तरिकाले चाहिँ हाम्रो चाहिँ गोर्खाज र गोर्खाजको परिवार अथवा समुदायहरूलाई चाहिँ फुटाउने काम गरिरहेको छ उहाँहरूले चाहिँ त्यो खालको अभियान पहिल्यैदेखि चलाउँदै आएको छ त्यसले गर्दाखेरि मैले चाहिँ निवर्तमान अध्यक्ष पुनम गुरुङलाई पनि यही मार्फत चाहिँ एउटा सुझाव दिन चाहन्छु निवर्तमान अध्यक्षज्यू तपाईँलाई मैले चाहिँ भेटेर नै क्लियर गरिसकेको छु जुन चाहिँ तपाईँलाई चाहिँ यो आर्थिक अनियमितताको चाहिँ केस हालेको छ त्यो चाहिँ प्रेम गामगरले हालेको भन्ने हल्ला छ त्यो चाहिँ भ्रम हो त्यो केस हाल्ने व्यक्तित्वहरू चाहिँ जुन चाहिँ 12 भोट भएको चाहिँ मिस्टर नारायण कडेल फ्रम नर्दर्न आइल्यान्ड र मिस्टर कुलाचार्य जुन चाहिँ नक्कली भुटनी शरणार्थी हुनुहुन्छ उहाँ दुईजनाले हो तपाईँलाई केस हालेको मेरो कुनै पनि संलग्नता छैन त्यो केसमा त्यसले गर्दाखेरि म एज अ तपाईँ एज अ एउटा गोर्खाजको फ्यामिली हामीहरूलाई फ्र्याक्सन ल्याउनको लागि चाहिँ धेरै यिनीहरूले चाहिँ प्रार्थना गर्छन् त्यसले गर्दाखेरि यसलाई चाहिँ यस्तो खालको व्यक्तित्वहरूलाई चाहिँ ज्वरोबाट उखालेर फाल्नको लागि एउटै बास्केटमा आउनुहोस् सरसल्लाह गरेर अगाडि बढाउँ र स्पेसली हाम्रो निवर्तमान अध्यक्ष पुनम गुरुङज्यूका समर्थनहरू हजुरहरूले पनि यो कुरा बुझ्न जरुर छ त्यसले गर्दाखेरि हामी धेरै आफ्नो देशदेखि लिएर परदेशमा पनि ह्युमिलेट भएका छौँ त्यो कारणले गर्दाखेरि
अब चाहिँ हामी युनाइट भएर अगाडि बढेन भने जहिले पनि यस्तै खालको चाहिँ ह्युमिलेट भएर अथवा हेपा प्रविधिबाट अगाडि बढ्नुपर्नेछ। त्यसले गर्दाखेरि अहिले देख्नुभएको छ मेरै कार्यसमितिमा रहेको एकजना व्यक्ति उहाँले चाहिँ मलाई अध्यक्ष पनि मान्नुहुन्न, उहाँलाई मैले मनोनित गरेँ, उहाँलाई चाहिँ मैले शपथ पनि खुलाएको छैन। उहाँ जस्तो व्यक्तिलाई होइन प्रेम गाहा मगरलाई चाहिँ केही एफेक्ट पार्न सक्छ भनेर चाहिँ मिस्टर कुल आचार्यले बोकेर हिँड्नुभएको छ। त्यस्तो खालको चाहिँ भ्रममा चाहिँ तपाईँ नपर्नुहोस्, तपाईँ चाहिँ क्वालिफाइड छैन अध्यक्षको लागि। अनि गोर्खाज र गोर्खाजको फ्यामिलीबाट चाहिँ तपाईँ आएको हो भने तपाईँहरूले चाहिँ यो समूह छोडेर नजानुहोस्। जुन चाहिँ तरिकाले नेपालमा चाहिँ जुन चाहिँ तरिकाले माइनोरिटीमा हामी परिसकेका छौँ, नेपाल भन्ने देश चाहिँ अहिले अलमोस्ट चाहिँ सिक्किम जस्तो चाहिँ जस्तै 22 स्टेटमा गाभ्यो 1975 लेन्देप जोजोको पालोमा, त्यस्तै 1997 चाहिँ फिजी भन्ने देश चाहिँ क्याप्चर गर्यो रेड इन्डियनहरूले, त्यही तरिकाले चाहिँ नेपाल पनि अब क्याप्चर हुँदैछ। त्यसले गर्दाखेरि हामी जति पनि पहाडी मुलुकको अथवा चाहिँ जति पनि नेपालबाट आएको चाहिँ वंशजको नागरिकता गुमाउन नचाहने व्यक्तित्वहरू छौँ, प्लिज अनसर्भिस गोर्खाजहरू गोर्खाजको फ्यामिलीहरू बेलायतमा रहने इन्टेलेक्चुअल व्यक्तित्वदेखि लिएर चाहिँ जति पनि वंशजको नागरिकता गुमाउन नचाहने व्यक्तित्वहरू, दिस इज द टाइम टु वेक अप। म टोटली एज अ सोसियल वर्क गरेको छु, मेरो ठाउँमा लिएर आएर कसैले यो अभियानलाई अगाडि बढाउन चाहनुहुन्छ भने म चाहिँ हजुरहरूलाई ब्याकअप गरेर सधैँ काँध थापेर हिँड्न तयार छु। त्यसले गर्दाखेरि बिफोर इट्स टु लेट है, प्रमाणीकरण भएको 91 दिनभित्रमा चाहिँ राजपत्रमा छाप्नु पर्थ्यो। अहिले चाहिँ यही बालकृष्ण नेपाले अभिवक्ताहरूले चाहिँ हालेको केसले गर्दाखेरि यो चाहिँ अहिले के भन्छ प्रमाणीकरण पारित भएको छैन। त्यसले गर्दाखेरि वी हेभ गट भेरी लिमिटेड टाइम। त्यसले गर्दाखेरि यस्तो खालको जुन चाहिँ व्यक्तित्वहरूले हाम्रो समुदायलाई चाहिँ फुटाउने कोसिस गरिरहेको छन् त्यो व्यक्तित्वहरूबाट चाहिँ हामी एकदमै अवेर हुन जरुरी छ। विशेष गरी मैले चाहिँ निवर्तमान अध्यक्ष पुनम गुरुङ दिजुलाई पनि भनिसकेँ, अनि अर्को जुन चाहिँ जति पनि एक्स गोर्खाज गोर्खाज सबै हुनुहुन्छ तपाईँहरूले यति मात्र बुझिदिनु पर्यो, अब बेलायतमा पनि नेपाल सरकारले दिएको मान्यता दिएको जुन चाहिँ अर्गनाइजेसन छ यो पनि जुन चाहिँ 5-10% आएको चाहिँ जुन चाहिँ नक्कली भुटनिजहरूले चाहिँ लिड गर्छ भने तपाईँ हामी बेलायतमा बसेर उहाँहरूलाई चाहिँ बोलाएर प्रमुख अतिथि बनाएर बिबिकी खुलाउनको कुनै औचित्य छैन। त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ एउटा रिटायरमेन्ट लाइफ नेपाल छोडेर के भन्छ बेलायत छोडेर नेपालमा बिताउन चाहनुहुन्छ र स्पेसली हाम्रो अपकमिङ जेनेरेसनहरूलाई चाहिँ नेपालमा चाहिँ इम्प्लिमेन्ट गर्न चाहनुहुन्छ भने अब दिस इज द टाइम टु फाइट फर हाम्रो चाहिँ वंशजको नागरिकता निरन्तरता हुनुपर्छ। त्यसले गर्दाखेरि एनआरएनए युके अहिले चाहिँ एउटा मात्र एजेन्डा लिएर अगाडि बढेको छ, त्यो हो वंशजको नेपाली नागरिकता निरन्तरता, जुन चाहिँ सबै अधिकारको साथमा चाहिँ हामीलाई यो नागरिकता कन्टिन्यू चाहिन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले जस्ट एउटा फ्री मेम्बरसिप बनेर साथ र सहयोग दिनुभयो भने मलाई पनि मनोबल बढेर नेपाल सरकारसँग फाइट गर्न तपाईँहरूले चाहिँ हातेमालो गरिदिनुहुन्छ भन्ने पूरा आशा गर्दै अब आउने जुलाई 15 फ्री मेम्बरसिप खुलेको छ। यसैमा म बसेको अहिलेको अफिसमा तपाईँको स्याटरडे सन्डे बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म यहाँ चाहिँ 2 स्टाफ राखेर हामीले चाहिँ फ्री मेम्बरसिप चाहिँ रजिस्टर गरेका छौँ। तपाईँहरू यो अफिसमा आएर पनि गर्न सक्नुहुन्छ, कुनै पनि ठाउँमा तपाईँहरूले चाहिँ 100+ चाहिँ जम्मा गर्नुहुन्छ भने तपाईँहरूले हामीलाई बोलाउनुहोस्, हामीहरूले आएर त्यहीँ आएर तपाईँहरूको चाहिँ मेम्बरसिप रजिस्टर गरिदिन्छौँ। त्यसले गर्दाखेरि यो चाहिँ आउँदो जुलाईको 15 खुलेको छ र आउँदो 22 चाहिँ तपाईँहरूले चाहिँ 21 र 22 चाहिँ एनआरएनए युकेको चाहिँ इलेक्सन हुँदैछ, तपाईँहरूले चाहिँ चुज गरेको यो एजेन्डालाई अगाडि लिएर जाने व्यक्तित्वलाई लिड गर्ने मौका दिनुहोस्। मैले भनिराखेको छु बारम्बार, यो एजेन्डालाई लिड गरेर अगाडि जाने व्यक्तित्व कोही हुनुहुन्छ भने प्लिज आइदिनुहोस्। विभिन्न बेलायतका रहेका 334 संस्थाबाट
हजुरहरूलाई चाहिँ ब्याकअप गरेर कहाँ थापेर जानको लागि म जहिले पनि तयार छु। यति भन्दै हजुरहरूको सहयोगको अपेक्षा गर्दै मेरो दुई शब्द यही टुङ्गाउँछु। धन्यवाद, नमस्कार।